Hello students, welcome to Onboard Digital Classes. So wbcs को aspirants हलाई हामीहरुले के गर्दैछौं यो च्यानलमा भन्दाखेरि basically we are doing science को classes, right? This is the third class. Last class मा हामीले के गरेको थियौं त भन्दाखेरि we had discussed about the PYQs. 2023 को PYQs हामीले डिस्कस गरेको थियौं हैन? त्यो भन्दा अगाडिको दुईटा फिजिक्स क्लास कम्प्लिट भइसकेको छ. This is the third class. All right. So let's begin this class without wasting much time. As you can see, आजको टपिक के छ त भन्दाखेरि properties of matter छ. Okay. And what are matter? हामीले प्राय जस्तो फिजिक्स मा matter पढ्छौं. Whereas chemistry मा हामीले atoms, molecules बेसी पढ्छौं, हैन? हुन त chemistry, physics, biology it's a branches of science एउटै हो हुन त, तर पनि यसलाई सब क्याटेगोरीज मा के गरेको छ भन्दाखेरि डिवाइड गरेको छ, हैन? अब फिजिक्स मा म्याटर भनेको चाहिँ के हो त? लेट्स डिस्कस दैट. एनीथिङ कुनै पनि यस्तो खालको ऑब्जेक्ट ओके दैट हैज मास अनि दैट अक्युपाइज स्पेस. जस्तै फर एक्जाम्पल यो मेरो हातमा पेन छ. यसले के गर्दैछ? इट इज अक्युपाइङ सम स्पेस एन्ड इट हैज मास, हैन? अब लास्ट क्लासमा हामीले के डिस्कस गरेको थियौं भन्दाखेरि मास अनि वेटमा के डिफरेन्स छ. मैले भनेको थिएँ मास सँग ग्राभिटीको कुनै पनि प्रकारको लिंक छैन, whereas वेट सँग ग्राभिटीको लिंक छ. करेक्ट? दैट मीन्स यो ऑब्जेक्ट भयो, यसमा के छ? मास पनि छ अनि यसले अक्युपाई गर्दैछ स्पेस. त्यही भएर यसलाई हामीले के भन्न सक्छौं? म्याटर भन्नु सक्छौं. ओके, दैट मीन्स दिस ऑब्जेक्ट हैज म्याटर इन इट. ओके, सो लेट्स गो विथ द डेफिनेसन. एनीथिङ दैट हैज मास, कुनै पनि कुरा त्यसमा मास छ अनि दैट अक्युपाइज स्पेस इज कॉल्ड मैटर. ओके, एज सिम्पल एज दैट. अब सानोमा हामीले स्टेजेस अफ मैटर पढेको थियौं. तीनटा के हो भन्दाखेरि सलिड, लिक्विड एन्ड ग्यास. करेक्ट? अलि ठुलो हुँदै जाँदाखेरि हामीले प्लाज्मा पढ्यौं अनि त्यसको बाद के पढ्यौं भन्दाखेरि बीईसी, बोस आइन्स्टाइन कन्डेन्सेट, त्यो पनि पढ्यौं. ओके, अब यसलाई डिटेलमा पढ्ने छौं बिकज सलिड भनेको जस्तै जे पनि कुरा के छ त जसको शेप छ त्यसलाई सलिड भन्छ. किन शेप छ? बिकज त्यसमा मोलिक्युल्सहरु कसरी अट्याच छन् त भन्दाखेरि एकदम क्लोजली अट्याच छन्. लाइक फर एक्जाम्पल तीनटा कुरा लिदैछु म, यो सलिड हो, यो लिक्विड हो, यो ग्यास हो. ओके, सो सलिडमा मोलिक्युल्सहरु कस्तो अट्याच छ? लाइक एकदम प्याक्ड छ, प्याक्ड हुन्छ हैन मोलिक्युल्सहरु. अलराइट, सो यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि फर्मनेस दिन्छ, शेप दिन्छ. अलराइट, जस्तै यो मेरो माउसको पर्टिकुलर शेप छ. किन छ त भन्दाखेरि बिकज एटम्स एन्ड मोलिक्युल्स प्रेजेन्ट इन दिस. ओके, इट इज व्हाट उनीहरुको बन्डिङ कस्तो छ? पुरा स्ट्रङ छ. अलराइट, whereas in the liquid कस्तो छ? यो एटम्स एन्ड मोलिक्युल्स अलिकति बेसी टाढो टाढो छ, त्यही भएर शेप लिनु सक्दैन. त्यही भएर के गर्छ? लिक्विडको केही शेप हुन्छ? हुँदैन. करेक्ट? whereas ग्यासेसमा के हुन्छ? अझै बेसी टाढो टाढो हुन्छ. ओके, अब यो तीनटामा डिफरेन्स के छ त? शेपको मात्रै डिफरेन्स हो त भनेर क्वेशन सोध्दाखेरि होइन, शेपको मात्रै डिफरेन्स होइन. जस्तै सलिडमा के छ भन्दाखेरि शेप त फिक्स्ड हुन्छ, तर एट द सेम टाइम के पनि फिक्स हुन्छ त भन्दाखेरि भोल्युम पनि फिक्स्ड हुन्छ. ओके, भोल्युम पनि फिक्स्ड हुन्छ. अलराइट, whereas in liquid भोल्युम फिक्स्ड हुन्छ तर शेप फिक्स्ड हुँदैन, शेप फिक्स्ड हुँदैन. ओके, अब ग्यासमा न त भोल्युम फिक्स हुन्छ न त शेप नै फिक्स हुन्छ. यो इम्पोर्टेन्ट यो जुन चाहिँ डिस्टिंक्सन छ त्यो चाहिँ हजुरहरूले याद गर्नुपर्छ. ओके, सो भोल्युम अनि फर एक्जाम्पल अक्सिजन एन्ड नाइट्रोजन. अलराइट, अब प्लाज्मा भनेको के हो? प्लाज्मा इज नथिङ बट आयोनाइज्ड, जुन चाहिँ आयोनाइज्ड ग्यास छ. ओके, त्यसलाई नै भन्छ के हो? प्लाज्मा. जस्तै आयोनाइज्ड ग्यास हामीले कहाँ भेट्छौं भन्दाखेरि स्टार्समा, सनमा. ओके, त्यो बादमा पढ्छौं, तर जस्ट रिमेम्बर आज चाहिँ के भन्दाखेरि स्टेजेस अफ म्याटरमा के पनि छ? प्लाज्मा पनि छ. अब बोस आइन्स्टाइन कन्डेन्सेटमा पनि के हो त? व्हाट इज इट भन्दाखेरि इट इज नथिङ, इट इज अ स्टेट अफ एब्सोल्युट जीरो टेम्परेचरमा हुन्छ यो. ओके, जस्तै कुनै पनि एटम है, कुनै पनि एटममा के हुन्छ भन्दाखेरि न्यूक्लियस अनि इलेक्ट्रोन अनि प्रोटोन हुन्छ हैन. सो यो क्वान्टम सिंगल क्वान्टम वेभमा चाहिँ हामीले के मात्रै लिन्छौं त भन्दाखेरि जस्तै एउटा एलिमेन्ट मात्रै लिन्छौं. जस्तो फर एक्जाम्पल हामीले यदि इलेक्ट्रोन मात्रै लिम भने त्यो हामीले के कुन चाहिँ स्टेटमा गर्दैछौं? क्वान्टम स्टेट. ओके, त्यसलाई भन्छ बोस आइन्स्टाइन कन्डेन्सेट. त्यसको बारेमा हामी डिटेलमा पछि पढ्छौं. अहिले सिर्फ और सिर्फ हामीले के पढ्दैछौं? स्टेजेस अफ म्याटर पढ्दैछौं. अलराइट, नाउ मुभिङ अहेड. यसको कम्पोजिसन कस्तो छ त? वी अल नो म्याटर इज मेड अप अफ एटम्स एन्ड मोलिक्युल्स. थाहा छ हैन हामीलाई?
म्याटरहरू एटम्स र मलिक्युल्सले बनेको हुन्छ हैन नाउ which combine to form molecules or compounds अलराइट सिम्पल डेफिनेसन छ अब हामीले के गर्छौं त भन्दाखेरि क्लासिफिकेसन प्रपर्टिज अफ म्याटर यो बहुतै इम्पोर्टेन्ट हो के यो एकदम इम्पोर्टेन्ट हो भनेर मार्क गर्नु होला हजुरहरु नाउ लेट्स स्टडी अबाउट द प्रपर्टिज दुई प्रकारको प्रपर्टिज हुन्छ एउटा फिजिकल प्रपर्टिज हुन्छ एउटा केमिकल प्रपर्टिज हुन्छ हैन प्राय जस्तो फिजिकल प्रपर्टिजमा के हुँदैन फर्म चेन्ज हुँदैन ओके स्ट्रक्चर चेन्ज हुँदैन वेयरएज केमिकल प्रपर्टिजमा स्ट्रक्चर चेन्ज हुँदैछ हुन्छ इनफ्याक्ट ओके जस्तै फर एक्जाम्पल लेट्स डू यहाँ थुप्रोवटा फिजिकल प्रपर्टिजहरू छ त्यो हामीले एक एकवटा गरेर हेर्नेछौँ तर बिफोर दैट these are characteristics that can be observed or measured without changing the substance chemical composition yes कुनै पनि प्रकारको केमिकल कम्पोजिसन चेन्ज हुँदैन फिजिकल स्टेट अफ म्याटरमा जस्तै फर एक्जाम्पल मास छ यहाँ एउटा हैन मास ओके मैले सपोज यो पेनलाई इफ आई ब्रेक दिस पेन यसको मास त चेन्ज भयो हैन जस्तै यो 20 ग्रामको छ भने मैले यो ब्रेक गरे भने 10 ग्राम भिन्दै हुन्छ हैन तर यसको के स्ट्रक्चर चेन्ज हुँदैछ त नो भएको छैन यो त पेन नै रहिरहन्छ नि त हैन करेक्ट सो के हुँदैन स्ट्रक्चर चेन्ज हुँदैन अलराइट सो मास भनेको के हो मास इज नथिङ बट इट्स एन अमाउन्ट अफ म्याटर इन एन अब्जेक्ट एज सिम्पल एज दैट कुनै पनि अब्जेक्टमा कति के छ भन्दाखेरि मास छ त्यसलाई नै भन्छ के हो हाम्रो कति के छ म्याटर छ त्यसलाई नै हामीले के भन्छौं मास भन्छौं ओके कुनै पनि अब्जेक्टमा कति म्याटर छ त्यसलाई हामी के भन्छौं मास भन्छौं ओके मेजर इन किलोग्राम्स हामीलाई थाहा छ मास जहिले पनि किलोग्राममा मेजर गर्छौं त्यो हामीले फर्स्ट क्लासमा पढाएको थियौं करेक्ट युनिट्स ओके नेक्स्ट के छ भन्दाखेरि भोल्युम भनेको के हो भोल्युम इज नथिङ बट जो स्पेस अक्युपाइड बाइ द पर्टिकुलर अब्जेक्ट ओके कुनै पनि अब्जेक्टलाई म्याटर हुनुको लागि दुईटा कुरा चाहिन्छ एउटा मास अनि एउटा के हो भन्दाखेरि स्पेस अक्युपाई गर्नुपर्छ हो त्यही स्पेस अक्युपाई गर्नुलाई चाहिँ फिजिक्स टर्ममा के भन्छौं हामीले भन्छौं भोल्युम ओके इट इज अ स्पेस अक्युपाइड बाइ म्याटर मेजर्ड इन क्युबिक मिटर्स यो कस्तोमा मेजर हुन्छ भन्दाखेरि क्युबिक मिटर्समा मेजर हुन्छ यो पनि इम्पोर्टेन्ट डिटेल याद गर्नुपर्छ हजुरले ओके नेक्स्ट डेन्सिटी भनेको के हैन डेन्सिटीको फर्मुला हेर्नुस् मास डिवाइडेड बाइ भोल्युम व्हेन यु डिवाइड मास बाइ भोल्युम त्यसबाट डेन्सिटी निस्किन्छ एउटा एक्जाम्पल पनि देख्छ यसमा के एक्जाम्पल भन्दाखेरि आइरन हैज हाई डेन्सिटी यस आइरनको डेन्सिटी हाई हुन्छ एज कम्पेयर टु व्हाट एज कम्पेयर टु वाटर 7.8 ग्राम क्युबिक मिटर हुन्छ भने क्युबिक सेन्टिमिटर हुन्छ भने वाटरको 1 ग्राम क्युबिक सेन्टिमिटर हुन्छ ओके स्टेट त अहिले भर्खर पढ्यौं हामीले सलिड लिक्विड ग्यास प्लाज्मा हैन यो भयो अब मेल्टिङ पोइन्ट पनि किन चाहिँ फिजिकल प्रपर्टिज हो त मेल्टिङ पोइन्ट भन्दाखेरि हामीले यदि आइसलाई मेल्ट गरेर वाटर बनायौं भने वाटर पनि फेरि त्यसलाई हामीले कन्डेन्स गरेर आइस बनाउन सक्छौं करेक्ट त्यो पोसिबल छ त्यही भएर पनि त्यो फर्ममा त कुनै पनि प्रकारको चेन्ज भएन नि त आइस वाटर भयो वाटर आइस भयो करेक्ट हैन सो दैट इज अल्सो द रिजन व्हाई मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट मेल्टिङ पोइन्ट कतिमा 0 डिग्री सेल्सियस बोइलिङ पोइन्ट 100 डिग्री सेल्सियस ओके यो एकदम याद गर्नुपर्ने कुरा हो अलराइट यो दुईटा पनि के हो हाम्रो केमा आउँछ भन्दाखेरि फिजिकलमा आउँछ केमिकलमा आउँदैन ओके नेक्स्ट सल्युबिलिटी भनेको के हो कति सल्युबल हुन सक्छ जस्तै फर एक्जाम्पल एबिलिटी अफ अ सब्स्टेन्स टु डिजल्भ इन अ सल्भेन्ट अब यहाँ सल्भेन्ट भनेको के हो भन्दाखेरि त्यस्तो सब्स्टेन्स जुनमा चाहिँ एउटा पर्टिकुलर अब्जेक्ट डिजल्भ हुँदैछ फर एक्जाम्पल नुन पानीमा डिजल्भ हुँदैछ भने पानी के हो हाम्रो सल्भेन्ट हो ओके सो जेमा डिजल्भ हुँदैछ त्यसलाई सल्भेन्ट भनिन्छ अलराइट सो कुनै पनि कम्पाउन्ड या त कुनै पनि आइटमको है कति सल्युबल छ त्यसमा पनि डिटरमाइन गर्छ केमा त्यो पनि केमा आउँछ त इनफ्याक्ट भन्दाखेरि फिजिकल प्रपर्टिजमा आउँछ किन भन्दाखेरि यो जुन चाहिँ नुन पानीमा मिक्स भएको हुन्छ नि हो त्यो नुनलाई हामीले फेरि पानीबाट एक्सट्र्याक्ट गर्न सकिन्छ ओके नुनलाई मात्रै पानीबाट एक्सट्र्याक्ट गर्न सकिन्छ ओके अन्डरस्टुड सो एनीवे कन्डक्टिभिटी हामीले थाहा छ वुड इज अ पुअर कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी ओके वुड जुन चाहिँ छ प्लास्टिक्सहरू भयो त्यही भएर हामीले के भनिन्छ भन्दाखेरि इलेक्ट्रिसिटीलाई त्यो प्लगहरू लगाउनु भन्दा अगाडि खुट्टामा के लगाउनु पर्छ भन्दाखेरि चप्पल जुत्ताहरू लगाउनु पर्छ व्हाई बिकज डाइरेक्ट कनेक्सन नहोस् धरतीसँग हैन त्यो हुँदाखेरि के गर्छ इट इज एक्टिङ एज अ रेजिस्टेन्स व्हाई बिकज इट्स अ ब्याड कन्डक्टर प्लास्टिक्सहरू जति पनि छन् रबरहरू भयो यिनीहरू ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी हो ओके त्यो पनि केमा आउँछ भन्दाखेरि फिजिकलमै आउँछ ओके एबिलिटी टु कन्डक्ट द हिट अर इलेक्ट्रिसिटी कन्डक्टिभिटीको मतलब त्यही हो कि उसको त्यो पर्टिकुलर सब्स्टेन्सको कति चाहिँ क्यापेसिटी छ त हिट र इलेक्ट्रिसिटीलाई
के गर्नु कन्डक्ट गर्नु ओके सो मेलिएबिलिटी भनेको के हो इट इज एन एबिलिटी टु बी शेप्ड अर ह्यामर्ड इन्टु थिन सिड्स फर इक्जाम्पल हामीले देखेको छौँ सुनलाई पुरा बेसी थिन बनाउन सक्छ एकदमै सो त्यही भएर गोल्डको मेलिएबिलिटी पुरा बेसी हाई छ ओके सो डक्टिलिटी भनेको के हो जस्तै हामीले तारहरू बनेको देखेको छौँ नि तारहरू थो डक्टाइल हुन्छ जति पनि एलिमेन्ट्सहरू युज हुन्छ जस्तै फर इक्जाम्पल के कपर अनि सिल्भर दे आर वाट दे आर भेरी मच डक्टाइल इन नेचर वाइ बिकज त्यसबाट हामीले तार बनाउन सक्छौँ ओके सो हार्डनेस पनि हामीलाई थाहा छ डायमन्ड पुरा बेसी हार्ड हुन्छ तर जति नै हार्ड भए पनि त्यसको केमिकल प्रपर्टिजलाई त्यसले के पनि गर्दैन चेन्ज गर्दैन फिजिकल प्रपर्टिज नै हुन्छ त्यो अलराइट सो रेजिस्टेन्स टु स्क्रैचिङ अर इन्डेन्टेसन एक्जाम्पल डायमन्ड इज द हार्डेस्ट नेचुरल सब्सटेन्स सबभन्दा हार्डेस्ट नेचुरल सब्सटेन्स के हो डायमन्ड हो ओके नेक्स्ट इलास्टिसिटी भनेको जस्तै तपाईँले एउटा रबर ब्यान्ड लिनुभयो त्यो रबर ब्यान्डले तपाईँले यसरी तान्नुभयो होइन तानेर फेरि छोडिदिनु भयो द एबिलिटी टु कम टु इट्स नर्मल पोजिसन ओके त्यसलाई भन्छ इलास्टिसिटी अलराइट एज यु क्यान सी एबिलिटी टु रिगेन ओरिजिनल सेप आफ्टर डिफर्मेसन भइसकेपछि तपाईँले त्यो रबर ब्यान्डलाई यसरी तान्नुभयो तानेपछि डिफर्मेसन भयो अब छोडिदिँदाखेरि ओरिजिनल सेपमा आयो नि त सो त्यसलाई भन्छ इलास्टिसिटी ओके त्यो गर्दाखेरि पनि त्यो जुन चाहिँ सब्सटेन्स छ त्यसकोमा कुनै पनि प्रकारको चेन्ज आएन ओके सो इलास्टिसिटी अल्सो कम्स इन वाट फिजिकल प्रपर्टिज नेक्स्ट विस्कोसिटी भनेको के हो भन्दाखेरि चिपचिपाहट ओके फर इक्जाम्पल मधु भनेको के हो के भन्छ हनी हेज मोर विस्कोसिटी देन द्याट अफ वाटर करेक्ट तर त्यसले त्यसको प्रपर्टीमा चेन्ज गरेन that is also the reason why this comes under physical properties okay next surface tension now let us understand what exactly surface tension is but त्यो भन्दा अगाडि यहाँ बुझिहालौँ first acting on the surface of the liquid causing it to behave like a stretched membrane that means what it is a property okay यो जुन चाहिँ छ surface tension भनेको एउटा property हो जो चाहिँ हामीले केमा भेट्छौँ त भन्दाखेरि लिक्विडमा देखिन्छ प्राय जस्तो हैन लिक्विडमै देखिन्छ surface tension त्यसले चाहिँ के गर्छ त भन्दाखेरि इट इज बिहेभिङ लाइक अ स्ट्रेच्ड मेम्ब्रेन कस्तो खालको बिहेभ गर्छ कस्तो खालको एक्ट गर्छ स्ट्रेच्ड मेम्ब्रेन जस्तै जस्ट फर इक्जाम्पल एउटा कन्डिसन सोच्नुहोस् कि यहाँ एउटा के छ एउटा पुल छ अरे फर इक्जाम्पल ओके यो पुल हो अब यो पुलको माथिको परत छ नि यो पुलमा पानी छ नि हैन यो सबै पानी हो सबै पानी हो पानीको जुन चाहिँ माथिको परत छ माथिको लेयर छ हो यो लेयरमा चाहिँ what is acting it is the kind of a property which is acting like a stretched membrane just for example एउटा thin slice of plastic ओछ्याएको जस्तै ओके यो चाहिँ प्रपर्टी कहाँ देखिन्छ भन्दाखेरि हाम्रो केमा देखिन्छ सरफेस टेन्सनमा या त लिक्विडमा देखिन्छ अब यो चाहिँ किन हुन्छ यसैको कारणले ओके यो किन हुन्छ भन्दाखेरि त्यो भन्दा अगाडि लेट्स अन्डरस्ट्यान्ड यसको गर्दाखेरि एउटा इक्जाम्पल्सहरु दिएर यो सरफेस टेन्सन बुझौँ है त जस्तै फर इक्जाम्पल हामीले तपाईले एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ घरमा के गर्नु भन्दाखेरि एउटा बोतल लिनु ग्लास लिनु त्यो ग्लासलाई फुल भर्नु फुल एकदम माथि चुलीसम्म भर्नु तर पनि माथिसम्म भर्दाखेरि पनि क्या त्यो चुँदैन हैन त्यो अलिकति भए पनि आफूलाई कन्ट्रोल गर्न लाग्छ किन ओके किन चाहिँ त्यस्तो हुँदैछ इट इज बिकज अफ सरफेस टेन्सन अर्को एउटा इक्जाम्पल तपाईले देख्नु भएको छ होला इनफ्याक्ट है पानीतिर हैन कमिलाहरू भयो या त सानो सानो किराहरू भयो हिड्नु सक्छ मान्छे हिड्नु सक्दैन भर कमिलाहरू हिड्नु सक्छ व्हाई बिकज अफ सरफेस टेन्सन ओके त्यो प्रपर्टी हो त्यसले चाहिँ बेसिकली के गर्छ भन्दा एउटा प्लास्टिकको जस्तो एउटा गर्दिन्छ ओके एउटा च्यादर ओछाइदिन्छ मेम्ब्रेन जस्तो बनाइदिन्छ प्लास्टिकको जस्तो सरफेस टेन्सनले गर्दाखेरि नाउ किन हुन्छ यो किन चाहिँ हुन्छ त सरफेस टेन्सन भन्दाखेरि लेट्स अन्डरस्ट्यान्ड दिस ओके जस्तै फर इक्जाम्पल यो जार छ अरे यहाँ पानी छ अरे यो पानी छ सबै पानी ओके नाउ के हुन्छ भन्दाखेरि एटम्स एन्ड मोलिक्युल्स त पानीमा पनि हुन्छ हैन अब हेर्नुस् ल यतापट्टि जुन चाहिँ एटम्सहरु छ नि यो एटम्सहरु जुन चाहिँ छ यो एटम्सहरुले साइडवेज पुरा बेसी आफूमा के गर्दैछ भन्दाखेरि खिच्दै छ ओके एट्र्याक्ट गर्दैछ एटम्सले आफूलाई एट्र्याक्ट गर्दैछ कस्तो बेसमा साइडवेजमा एटम्स एन्ड मोलिक्युल्स आर बेसिकली एट्र्याक्टिङ नाउ डाउनवर्ड मुभमेन्टमा पनि यसरी मुनिपट्टि पनि के गर्दैछ पुरा एट्र्याक्ट गर्दैछ त्यही भएर चाहिँ यदि यो पार्टमा के हुन्छ फ्री फ्लोइङ हुन्छ
वाटर कस्तो हुन्छ वाटर फ्री हुन्छ त्यही भएर यसमा मुनिपट्टिको भागमा हाम्रो सरफेस टेन्सन देखिँदैन अन्डरस्टुड माथिपल्टको भागमा किन देखिन्छ त why does that why surface tension occurs in the upper layer भन्दाखेरि चाहिँ it is because माथिपट्टि के छ एयर छ माथिपट्टि के छ अरे एयर छ एयरको कारणले ओके सो माथिपट्टि के हुन्छ पुल हुँदैन ओके जस्तो खालको रिलेसनशिपमा हैन एक अर्कासँग आकर्षण हुन्छ नि एट्र्याक्सन हुन्छ ल अफ एट्र्याक्सन त्यो भन्दा डेडली एट्र्याक्सन चाहिँ कहाँ हुन्छ हाम्रो मोलिक्युल्स र एटम्सको हुन्छ भइरहेको हुन्छ तर सिन्स माथिपट्टि नभएको कारणले चाहिँ त्यो परत बनिन्छ त्यो सेल मेम्ब्रेन बनिन्छ त्यसैको कारणले गर्दाखेरि के गर्न सकिन्छ भन्दाखेरि यो जुन चाहिँ प्रपर्टिजहरु छ त्यो हामीले देख्न सक्छौं जस्तै माथिपट्टि चुली यो पानी भयो यो पानीपट्टि माथि बनाउँदाखेरि पनि यो पानी मुनि झर्दैन किन नझर्दैन बिकज पुरा बेसी एट्र्याक्ट गरिरहेको हुन्छ मोलिक्युल्सले आफूलाई ओके अनि त्यही भएर अर्को एक्जाम्पल पनि यसबाट लिन सकिन्छ के हामीले त्यो प्राय जस्तो यो सपोज के हो यो लिफ हो नि है यो लिफमा बिहान हामीले यसरी के गर्दिन ड्रप्सहरु देख्छौं नि हैन यो ड्रप्सहरु कस्तो शेपमा हुन्छ यस्तो शेपमा smallest shape possible that is the only which is the only smallest shape possible 0 हैन या त यस्तो सर्कल ओके सो बिहान जुन चाहिँ तपाईले यस्तो देख्नुहुन्छ नि ड्रपलेट्स यसरी सानो ड्रपलेट्स यो पनि किन इट इज अल्सो बिकज अफ द सरफेस टेन्सन उनीहरुले चाहिँ यति बेसी एट्र्याक्ट गर्छ आफूलाई हैन अनि उनीहरुले आफ्नो कस्तो बनाउँछ भन्दाखेरि स्मलेस्ट पोसिबल के बनाउँछ एउटा शेप बनाउँछ गले लिक्विडले सो यो चाहिँ कहाँ हुन्छ भन्दा लिक्विडमा हुन्छ अलराइट तर यसले पनि के गरेको छैन भन्दाखेरि केमिकल प्रपर्टिजमा चेन्ज गरेको छैन अब हेर्नुस् केमिकल प्रपर्टिजको चेन्ज यहाँ हुन्छ यसमा चाहिँ के हुन्छ त भन्दाखेरि दिस डिस्क्राइब्स हाउ द सब्स्टेन्स इन्टरेक्ट्स विथ अदर सब्स्टेन्स यसमा चाहिँ अरु सब्स्टेन्ससँग इन्टरेक्सन हुँदैछ ओके अरु सब्स्टेन्ससँग इन्टरेक्सन हुँदैछ जस्तै हाइड्रोजन सँग अक्सिजन इन्टरेक्ट भयो भने हाइड्रोजन एउटा डिफरेन्ट एलिमेन्ट हो अक्सिजन एउटा डिफरेन्ट एलिमेन्ट हो दुईजना एलिमेन्ट हैन इन्टरेक्सन गर्दाखेरि H2O बनिन्छ दैट मीन्स यो के हो यो पानी हो पानी बन्यो पानी डिफरेन्ट भयो कि भएन डिफरेन्ट भयो नि त सो यसमा चाहिँ के हुँदैछ डिफरेन्ट एलिमेन्ट्स के हुँदैछ आएर एट्र्याक्ट हुँदैछ ओके अनि फर्मेसन कस्तो हुँदैछ नयाँ एलिमेन्टको अलराइट त्यसलाई भन्छ केमिकल व्हाई बिकज द एन्टायर स्ट्रक्चर इज बीइङ चेन्ज्ड नेक्स्ट ओके यसमा केमा डिटरमाइन गर्छ त भन्दाखेरि रिएक्टिभिटी इज व्हाट इट इज अ केमिकल प्रपर्टिज नाउ रिएक्टिभिटी भनेको के हो इट्स एन एबिलिटी टु अन्डरगो केमिकल रिएक्शन्स with other substances for example when iron is reacting with oxygen के हुन्छ रस्ट हुन्छ आइरन अक्साइड हुन्छ ओके रस्टलाई हामीले फेरि आइरनमा कन्भर्ट गर्न सक्दिनौं understood so that is the reason why reactivity comes under what chemical properties combustion भनेको जलाउनु right ability to burn in the presence of oxygen बिना केही पनि कुरा जलाउन सक्दैन सो केही पनि कुरा जलाइसकेपछि जस्तै तपाईले एउटा वुडलाई जलाउनु भयो रे खरानी फेरि वुड हुन्छ हुँदैन alright so that is the reason why combustibility is also what it is also chemical it comes under chemical properties acidity या त alkalinity जस्तै ability to act as an acid or base दुईटा हुन्छ हैन एसिड अनि बेस हुन्छ ओके अगेन एसिड एन्ड बेस हुँदाखेरि पनि के हो chemical properties lemon juice is acidic baking soda is alkaline okay next oxidation भनेको के हो it is nothing but it's an ability to lose an electron जस्तै इलेक्ट्रोन्सहरु लुज हुँदैछ त्यसलाई भन्छ oxidation in a reaction for example metals like iron oxide to form oxides जो हामीले जति बेला केमिस्ट्री गर्छौं त्यति बेला हामीले गर्छौं ओके यो सबै कुराहरु ओके नेक्स्ट स्टेबिलिटी पनि के हो त भन्दाखेरि हाम्रो केमिकल प्रोसेस हो नाउ रेजिस्टेन्स टु डिकम्पोजिसन अन्डर नर्मल कन्डिसन कति रेजिस्टेन्स देखाउन सक्छ त डिकम्पोज हुनु नर्मल कन्डिसनमा ओके डिकम्पोज भइसकेपछि सक्यो नि त फेरि त्यो बादमा आउँदैन हैन जस्तै फर एक्जाम्पल नोबल ग्यासेस हिलियम नियोन दे आर व्हाट केमिकल स्टेबल एन्ड अनरिएक्टिभ इन नेचर अलराइट मेक सेन्स नाउ नेक्स्ट मुभिङ एट चेन्जेस इन म्याटर नाउ फिजिकल चेन्ज र केमिकल चेन्ज हुन्छ हामीलाई थाहा छ म्याटरमा अहिले भर्खर पर्यो हैन अब डिटेलमा पढ्नेछौं alters from the state without changing chemical composition melting of ice evaporation of water यो अलरेडी हामीले भनिसक्यौं हैन
आइसलाई मेल्ट गरिसकेपछि इभापोरेसन भइसकेपछि फेरि त्यसलाई हामीले कन्भर्ट गर्न सकिन्छ त्यही भएर फिजिकल चेन्ज केमिकल चेन्ज भनेको बर्निङ अफ वुड रस्टिङ अफ आइरन फेरि त्यसलाई के गर्न सकिँदैन ब्याक टु के अरे यदि हामीले वुडलाई गऱ्यौँ भने त्यो ब्याक टु वुड आउँदैन के त्यो एसेस हुन्छ इन्डिकेटर्स अफ केमिकल चेन्ज इन्डिकेटर चाहिँ इम्पोर्टेन्ट हो केमिकल चेन्जको के इन्डिकेटर्स हुन्छ प्रायः जस्तो तिनवटा हुन्छ जस्तै कलरमा चेन्ज हुन्छ जस्तै रस्टिङ भयो भने कलरमा चेन्ज आउँदैछ रिलिज अफ अब्जर्प्सन अफ एनर्जी एनर्जी अब्जर्भ भयो भने या त एनर्जी रिलिज भयो भने एनर्जी हिट ओके रिलिज भयो भने कुनै पनि रियाक्सनमा त्यसमा पनि चेन्ज हुँदैछ के भन्दाखेरि नेचर चेन्ज हुँदैछ नेक्स्ट फर्मेसन अफ ग्यास एन्ड प्रेसिपिटेट फर्मेसन अफ ग्यास र प्रेसिपिटेट भयो भने पनि त्यो के हुन्छ केमिकल रियाक्सन हुँदैछ ओके नेक्स्ट के कन्सेप्ट्स रिलेटेड टु प्रपर्टिज अफ म्याटर नाउ there are various important properties of matter which you are supposed to know very important all right what's the time it's almost 20 minutes now I need to cover this up within 10 minutes now key concepts related to properties of matter why 10 minutes भन्दाखेरि मैले I don't want to make this video more than 30 minutes long okay कुनै पनि भिडियो साइन्सको atomic structure and matter त्यसमा के गर्छ it's a property related to matter okay जस्तै matter is composed of atoms हामीलाई थाहा छ which consists of protons neutrons and electrons हामीलाई थाहा भएकै कुरा हो हैन कुनै पनि म्याटरमा प्रोटोन्स हुन्छ न्यूट्रन्स हुन्छ इलेक्ट्रोन्स हुन्छ करेक्ट नेक्स्ट properties depend upon the atomic and molecular arrangements जस्तो खालको atomic arrangement हुन्छ जस्तो खालको molecular arrangement again the concept of chemistry मा पढ्छौँ यो हो ओके त्यसै वेमा चाहिँ के डिटरमाइन हुन्छ उसको प्रपर्टिज डिटरमाइन हुन्छ फर एक्जाम्पल आइरन सरी डायमन्ड एन्ड ग्राफाइट र ग्राफाइट बोथ दुईजना के हो भन्दाखेरि कार्बन हो दुईजनै डायमन्ड पनि कार्बन हो ग्राफाइट पनि कार्बन नै हो ओके तर बिकज डायमन्डमा के छ भन्दाखेरि पुरा बेसी प्रेसर छ प्रेसरले डायमन्ड भयो वेराज ग्राफाइटमा त्यति बेसी प्रेसर भएन हैन सो बट बोथ डिफर इन द स्ट्रक्चर लिडिङ टु डिफरेन्ट प्रपर्टिज उनीहरूको स्ट्रक्चर डिफरेन्ट हुन्छ भले दुईजना कार्बन हो भले आइरन सरी के हो रे डायमन्ड पनि के हो कार्बन हो अनि ग्राफाइट पनि कार्बन हो भने हैन तर उनीहरुकोमा चाहिँ के हुन्छ त भन्दाखेरि तिनीहरुको स्ट्रक्चर डिफरेन्ट हुन्छ त्यही भएर उनीहरुको प्रपर्टिज पनि डिफरेन्ट छ अब स्ट्रक्चर किन डिफरेन्ट हुन्छ द्याट्स पार्ट अफ केमिस्ट्री ओके नेक्स्ट हामीलाई थाहा छ काइनेटिक थ्योरी अफ म्याटर काइनेटिक भन्ने बित्तिकै मोसन एभ्रिथिङ रिलेटेड टु मोसन इज कल्ड काइनेटिक राइट काइनेटिक भन्ने बित्तिकै दिमागमा आइहाल्छ मोसन म्याटर कन्सिस्ट अफ पार्टिकल्स इन कन्स्ट्यान्ट मोसन ओके तपाईले सोच्नु हुँदै होला अब यो जुन चाहिँ माउस छ मैले यहाँ राखिराखेको छु यो माउस इन द स्टेट अफ रेस्ट छ ठीक छ हामीले हेर्दाखेरि इन द स्टेट अफ रेस्ट छ ओके अन्टिल एन्ड एक्सटर्नल फोर्सेस अप्लाइड अन इट त्यो हिँड्दैन पनि लास्ट क्लासमा हामीले पढेको पनि थियौँ हैन तर यसमा जुन चाहिँ म्याटर छ नि यसमा जुन चाहिँ मोलिक्युल्स एटम्सहरू छ इट इज कन्स्ट्यान्टली मुभिङ ओके भले इट इज मुभिङ ज्यादा बेसी स्पेस छैन स्पेस नहुँदाखेरि मुभिङ नगरेर चाहिँ के गर्छ भाइब्रेट गर्छ तर कन्टिन्युअसली गरिरहेको हुन्छ अलराइट कन्टिन्युअसली गरिरहेको हुन्छ त्यो कुरा चाहिँ याद गर्नुपर्छ द्याट इज व्हाट द्याट इज काइनेटिक थ्योरी अफ म्याटर ओके म्याटर कन्सिस्ट अफ पार्टिकल्स इन कन्स्ट्यान्ट मोसन पार्टिकल्स जुन चाहिँ मोसनमा आइरहेको छ इट्स कन्स्ट्यान्टली इन मोसन ओके पार्टिकल मुभमेन्ट इन्क्रिजेस विथ टेम्परेचर नाउ पार्टिकलको जुन चाहिँ मुभमेन्ट छ कुन चाहिँ स्पिडमा त्यो मुभमेन्ट हुन्छ कति फास्ट त्यो मुभमेन्ट हुन्छ कति सजिलो त्यो मुभमेन्ट हुन्छ इट डिपेन्ड्स अपन वाट इट डिपेन्ड्स अपन टेम्परेचर सबभन्दा बेसी मुभमेन्ट्स केमा हुन्छ ग्यासमा राइट एज यु क्यान सी ग्यास सबभन्दा बेसी त्यसको बाद कम्ती लिक्विडमा अनि सबभन्दा कम्ती केमा सलिड्समा राइट explain properties like diffusion now let's understand what exactly diffusion is okay pressure and thermal expansion diffusion चाहिँ बुझ्नु पर्छ इम्पोर्टेन्ट कुरा हो diffusion बुझ्नु जस्तै तपाईले रुम फ्रेशनर लगाउनु भयो रे ठीक छ रुम फ्रेशनरमा तपाईले एउटा रुम फ्रेशनर लगाउनु भयो न एकछिनमा त्यो जुन चाहिँ रुम फ्रेशनर छ त्यो सबै रुममा मगमग बास्ना आउँछ करेक्ट त्यसलाई नै भन्छ डिफ्युजन यदि डिफ्युजन थिएन भने हामी मर्ने थियौं कसरी भन्दाखेरि हामीले जुन चाहिँ अक्सिजन एयरलाई इनहेल गर्छौं एयरमा अक्सिजन पनि छ कार्बन डाइअक्साइड सबै छ हैन न जुन चाहिँ एयरलाई इनहेल गर्छौं अक्सिजन हाम्रो बडीले लिन्छ हैन त्यो त फोक्सोसम्ममा चाहिँ लिभरसम्म मात्रै जान्छ लङ्ससम्म मात्रै जान्छ हैन अब त्यो लङ्सले चाहिँ के गर्छ सबै बडीलाई पुर्याउने काम चाहिँ कसको हो भन्दाखेरि डिफ्युजन यो प्रोसेस अफ डिफ्युजन ओके सो डिफ्युजन भनेको चाहिँ के हैन मुभमेन्ट हो जस्ट अन्डरस्ट्यान्ड मुभमेन्ट्स अफ मोलिक्युल्स एन्ड एटम्स त्यसलाई भन्छ डिफ्युजन जस्ट एकदम प्लेन एन्ड सिम्पल अन्डरस्ट्यान्डिङमा ओके नाउ लेट्स मुभ अहेड phase
फेज ट्रान्जिसन्स हामीलाई थाहा छ चेन्जेस बिट्विन स्टेट्स सलिड टु लिक्विड मेल्टिङ हुन्छ लिक्विड टु ग्यास इभापोरेसन हुन्छ अब डिपेन्डिङ अपन टेम्परेचर प्रेसर एन्ड intermolecular forces यो चाहिँ के हो ट्रान्जिसन हुन्छ it depends upon what it depends upon temperature it depends upon pressure and intermolecular forces all right moving ahead laws of conversion of mass conservation of mass भनेको के हो भन्दाखेरि बेसिकली मास चाहिँ के हुँदैन कहिले पनि न त सकिन्छ न त लेस नै हुन्छ न त एड नै हुन्छ भनेको ओके जस्तै फर एक्जाम्पल मास इज नाइदर क्रिएटेड नर डिस्ट्रोइड एनर्जी इज नाइदर क्रिएटेड नर डिस्ट्रोइड एनर्जी पनि त्यही हो तर मास पनि त्यही हो ओके इन केमिकल रिएक्सनमा चाहिँ जस्तै फर एक्जाम्पल 12 ग्राम कार्बन डाइअक्साइड यदि हामीले बर्न गर्दैछौँ भने ओके विथ 32 ग्राम अक्सिजन ओके 12 ग्राम कार्बन डाइअक्साइड 32 ग्राम अक्सिजनमा हामीले यदि बर्न गर्दैछौँ भने त्यो त केमिकल रिएक्सन भयो बर्न गर्ने भनेको कम्बसन अघि नै हामीले परिहाल्यौँ के हुन्छ त भन्दाखेरि हाम्रोमा 44 ग्राम कार्बन डाइअक्साइड हुन्छ द्याट मिन्स when you add 12 gram and 32 gram, so 12 gram of carbon and 32 gram of oxygen, what do we get? We ultimately get 44 gram of carbon dioxide. Okay, 12 plus 32, 44. So, mass के भयो? Mass change भयो? Mass change भएन chemical reaction मा mass change हुँदैन. Okay, mass is neither created nor destroyed. All right, next. Now application important हुन्छ industrial applications, environmental को relevance everyday life. Now let's move ahead malleability and ductility यदि त्यस्तो छैन भने हाम्रोमा के हुँदैन हाम्रोमा तारहरू बनिनु सक्दैन सुन हामीले लगाउन सक्दैनौँ एज एन इन्स्ट्रुमेन्ट राइट एज व्हाट नट एज एन इन्स्ट्रुमेन्ट एज ज्वेलरीज राइट एज ज्वेलरीज हामी लगाउन सक्छौँ युज्ड इन म्यानुफ्याक्चरिङ वायर शीट्स एल्युमिनियम कपर राइट कन्डक्टिभिटी यदि कन्डक्टिभिटीको प्रपर्टिज थिएन भने कुनै पनि एलिमेन्ट्समा हामीले के गर्न सक्दैनौँ अहिले लाइटहरू यो तपाईहरुको क्लास पनि हुँदैन थियो है इलेक्ट्रिसिटी हुँदैन थियो करेक्ट So, copper in electrical wiring, insulators and cable. This is important. Why? Because application based questions here especially in the mains. Mains prelims okay. So you are supposed to write your answer. Now, density ma pani purabisi determine garcha right. Designing ships, kasto khalko density hunu parcha that ships design ma gardakheri. Okay. Low density materials to float. Aba pani bhandakheri त्यो जुन चाहिँ material use गर्नु पर्छ त्यो त पानी भन्दा density त कम्ती नै हुनु पर्छ so that the thing can float in the water right so density पनि बहुत important role play गर्छ यो चाहिँ केमा applications मा industrial applications मा whereas environment मा के relevance छ त भन्दाखेरि solubility and reactivity solubility छैन भने या त reactivity छैन भने correct कति problem हुन सक्छ okay understanding pollutants and their interactions in water or air all right जस्तै जुन चाहिँ अघि हामीले भनेको थियौं नि के भन्दै थियौं अघि हामीले केमा गर्दै थियौं भन्दाखेरि 1 सेकेन्ड ओके अघि हामीले के पढ्दै थियौं भन्दाखेरि म के बुझाउँदै थिए तपाईलाई नट दिस के बुझाउँदै थिए मलाई अघि के कन्सेप्ट्स रिलेटेड टु म्याटर यो हैन चेन्जेस इन म्याटर हैन कहाँ गयो त्यो फेरि ओके डिफ्युजन को बारेमा मैले अघि तपाईलाई भन्दै थिए हैन जस्तै यहाँ डिफ्युजन को पनि एउटा इम्पोर्टेन्ट कन्सेप्ट यहाँ आउँछ यहाँ सल्युबिलिटी र रिएक्टिभिटी मा डिफ्युजन को पनि इम्पोर्टेन्ट कन्सेप्ट आउँछ जस्तै एक्जाम्पल हेर्नु पर्दाखेरि डिफ्युजन ओके तपाईले एउटा काम गर्नुस् कि एउटा तातो पानीमा सुगर क्यूब हाल्दिनुस् स्टर नगर्नुस् स्टर नगर्नुस् भनेको यसरी नचलाउनुस् त्यो एकछिन बादमा त्यो आफै सल्युबल हुन्छ राइट त्यो पनि के हो दैट इज आल्सो एन एक्जाम्पल ओके अफ व्हाट सल्युबिलिटी त्यो पनि एउटा एक्जाम्पल अफ सल्युबिलिटी हो तर त्यो पनि एउटा एक्जाम्पल के हो भन्दाखेरि डिफ्युजन पनि हो त्यो डिफ्युजन थिएन भने मुभमेन्ट हुने थिएन मोलिक्युल्स को मुभमेन्ट हुने थिएन करेक्ट सो सल्युबिलिटी एन्ड डिफ्युजन इन केस अफ व्हाट इन केस यदि त्यो क्यूबमा जुन चाहिँ सुगर क्यूब छ त्यसलाई भन्छ सल्युबिलिटी एन्ड त्यो एट द सेम टाइम दैट आल्सो क्यान बी सेड एज डिफ्युजन मा पनि त्यो एउटा एक्जाम्पल लिनु सकिन्थ्यो अलराइट भेरी इम्पोर्टेन्ट रिएक्टिभिटी कतिको रिएक्टिभिटी छ okay just for example understanding pollutants and their interactions with water or air अब combustion त combustion बाइ गरे जल्नुको लागि fuels and their environment fuel छैन भने can you imagine our life without fuels today no right now next everyday life viscosity used in designing lubricants मा डिजाइन गर्नुको लागि viscosity चाहिन्छ हैन त्यो तपाईले त्यो हेर्नु भएको छ भने त्यसमा पनि अलिकति चिपचिपाहट हुन्छ ओके पेन्ट्स मा फूड प्रोडक्ट्स मा surface tensions मा explains why insects can walk on surface tension मा हामीले भनिहाल्यौं insects हरु पानीमा पनि हिँड्नु सक्छ why because of surface tension so all these things are very important everyday life मा हामीले देख्न सक्छौं
हामीले देखेको पनि छौं ओके नाउ WBCS को लागि इम्पोर्टेन्ट के छ त भन्दाखेरि वाटर मेटल ग्यासेस र पोलिमर्स को बेसिकली एउटा एक्जाम्पल लेख्नु भनेर आउँछ यसको प्रपर्टिज के हो भनेर लेख्नु आउँछ सो जस्ट राइट दैट्स इट ओके जस्तै वाटर को युनिक प्रपर्टिज हाई स्पेसिफिक हिट छ स्पेसिफिक हिट भनेको वाटर ज्यादा छिटो गरम हुँदैन ओके दैट इज द रिजन व्हाई ल्यान्ड ब्रिज सेबेज हुन्छ ओके नेक्स्ट सर्फेस टेन्सन वाटरमै हुन्छ बिकज व्हाई सर्फेस टेन्सन कहाँ हुन्छ भन्दाखेरि लिक्विडमा हुन्छ सो वाटर ओके solvent ability makes it essential for life and industrial process solvent भनेको जेसमा त्यो डिजल्भ हुँदैछ त्यसलाई solvent भनिन्छ ओके नाउ मेटल्स के हो मेटल्स हाई कन्डक्टिभिटी हुन्छ मेटल्स आर बेसिकली गुड कन्डक्टर्स अफ हिट एन्ड इलेक्ट्रिसिटी करेक्ट मेलेबिलिटी मेटल्समै हुन्छ करेक्ट जस्तै गोल्ड डक्टाइलिटी आयरन कपर युज्ड इन कन्स्ट्रक्सन एन्ड इलेक्ट्रोनिक्स ओके ग्यासेस को डेन्सिटी कस्तो हुन्छ लो हुन्छ कम्प्रेसिबिलिटी पनि लो नै हुन्छ अक्सिजन nitrogen critical for respiration and industrial processes okay next polymers elasticity and flexibility को लागि packaging र manufacturing को लागि use हुन्छ now these are very important things that you must keep in mind okay यसमा अझै मजाले examples हरु तपाईहरु गर्न सक्नुहुन्छ okay so with this we have come to end of today's session कस्तो लाग्यो तो please comment down on the comment box and please do like share and subscribe and also share this video to your friends who are preparing for WBCS examinations thank you very much for attending this video I'll meet you in the next class